तपाईहरु सबभन्दा ठूलो धर्म भनेको चाहिँ हामीको म चाहिँ तपाईसँग बस्नेले समय छ समय छ तपाईहरु धेरै समय छैन नभएर मूल कुरा चाहिँ नबिर्सिने मूल कुरा चाहिँ कति समय नभए पनि मूल कुरा एउटा हुन्छ धर्ममा मूल कुरा धर्मको मूल कुरा चाहिँ तपाईहरुले मनमा राखेर अलिअलि गर्नु भयो भने अनि फल चाहिँ ठुलो पाउने धर्म भनेको चाहिँ धेरै गर्नुले फल ठुलो पाउने मात्र होइन मूल कुरा चाहिँ बुझेर अनि धर्म गर्नेमा सत्य धर्म शुद्ध धर्म मूल कुरा बुझेर गर्नु भयो भने फल चाहिँ धेरै ठुलो पाउँछ पाउँछ अनि मूल कुरा चाहिँ पहिला के हो भने हाम्रो मनको सोच हो सोच मनको विचार किनभने हामी अब सबैमा आफ्नो आफ्नो मन छ होइन मनको सोच हुन्छ मनको अनुभव हुन्छ मनको दृष्टि हुन्छ होइन अनि राम्रो दृष्टि नराम्रो दृष्टि राम्रो मन नराम्रो मन होइन सोचहरू हुनसक्छ सबभन्दा ठुलोको सोच चाहिँ के छ भने पहिला कुरा चाहिँ सानो कुरा भने करुणा सानो कुरा हामी ठुलो करुणा भने होइन महाकरुणा बोले छैन सानो करुणा सानो करुणा चाहिँ के कसो छ भने कुकुर एउटा देख्यो भने अस्ति म स्वयम्भूको पूजा स्वयम्भू यसो गर्छ नि तल गयो गयोमा बाटोमा कुकुर एउटा देख्यो म उदाहरण भन्छु ल कुकुर चाहिँ अलि पेट चाहिँ यस्तो होइन खाना नपुगेको होइन अनि एकदम यस्तो छ अनि म छाउँमा गएँ त उसले यस्तो हेरेर पुछेर पनि यस्तो यस्तो गर्दैछ अनि हामीले के भन्छ कुकुरले पुजा यस्तो यस्तो गरे भने खुसी भएको भन्छ हामीले अनि म बिचार भने हो अनि म चाहिँ कुकुर भयो भने यो कुकुर म चाहिँ यो कुकुर हो भने भोक लगेर यसले के दिन्छ कि भनेर पुजाले यस्तो यस्तो गरे हो होइन यो मान्छेले के पनि दिएन भने विचार आयो आएसँगपछि यो ठाउँमा यो मासु बेच्ने मान्छे हुन्छ नि यो बुदर गएर 50 रुपियाँको मासु अलिअलि देऊन फाल्नेको मासु छ भने देऊन यो कुकुरले दिन्छु भने उसले यस्तो हेऱ्यो अलि दियो दिएर कुकुरले दियो मैले उदाहरण के हो भने करुणा करुणा हामीले भन्छ धेरै प्राणी सबैको दुःख भन्छ प्राणी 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 सबै दुःख भुङ भएर भन्छ मनमा कसो चाहिन्छ भने प्राणी आउँदैन प्राणी सबैको मनमा आउँदैन मुखबाट मात्रै आउँछ प्राणी सबै दुःख र दुःखको कारण भन्छ मनमा चाहिँ आत्मग्रह म भने मात्रै सोचाउँछ यो भएर हाम्रो मुखबाट धर्म बोल्ने मनमा धर्म हुँदैन यो नभएर अनि उदाहरण भन्नुपर्छ उदाहरण उदाहरण पनि तपाईँले पनि विचार गर्नुपर्छ ओ म यस्तो हो भने कस्तो हुन्छ होला म उसले म डाँट्छु गाली गर्छु गाली गऱ्यो भने डाँट्ने मान्छे चाहिँ अहिले म पुग्यो ऊ चाहिँ डाँट्ने खायो होइन म डाँट्ने खाने खाने चाहिँ मान्छे हो भने कस्तो हुन्छ भने विचार गर्नु न अनि मनमा अलिकति विचार चाहिँ अर्कै दृष्टि देख्छ मेरो दृष्टि मात्र होइन उसकोबाट दृष्टि देख्छ ऊबाट दृष्टि देख्यो मेरो आफ्नोको दृष्टि देख्यो भने अनि करुणा चाहिँ बढ्छ हो कि होइन भन्दा हो हामीले हामी के गर्छ हामीले के भन्छ घरभित्र बस्छ मा करुणा भन्छ यस्तो हुँदैन तल जाने माथि आउने यस्तो उसको दृष्टिबाट देख्ने लोकेश्वरको दृष्टिबाट देख्ने आमाको दृष्टिबाट देख्ने छोराको दृष्टिबाट देख्ने होइन बाघको दृष्टिबाट देख्ने मेरोको दृष्टिबाट देख्ने यस्तो विचार गर्नु न अनि हामी थाहा हुन्छ कस्तो रे गरे करुणापछि बढ्नु सक्छ यो पहिला कुरा यो भइसकेपछि मूल कुरा चाहिँ के छ भने भौति चित्त तपाईँहरू सबै चाहिँ भक्ति गर्छ हो कि होइन तपाईँहरू नेवारको ठिटीमा बिहान उठेर अनि सामान पूजाको सामान लिएर फुलहरू राखेर चामलहरू राखेर सिन्दुरहरू राखेर धिप धुपहरू चढाएर अनि गरेर सबै फोहोर गरिदिन्छ होइन
यस्तो तर्याएर राम्रो हो यो ठिठी एकदम राम्रो हो किनभने यस्तो तराउनेमा नाचारेको पाइला मनमा बोधिचित्त अलि भयो भने यो चमल तिनवटा चमल चराए भने बुद्धको ज्ञान प्राप्त गर्नेको लागि चाहिँ फल पाउँछ यो मनको सोच बोधिचित्त चाहिँ एकदम ठुलो महत्त्वपूर्ण हो आज मेरो 100 किलो चमल चरायो बोधिचित्त भएन अहिले बुढी नेवार गएर तिनवटा चमल मात्रै के भन्छ होइन यस्तो गरेर फल दियो बोधिचित्तबाट हो यो तिनवटा फलेको चाहिँ प्राप्त चाहिँ पुण्य चाहिँ झन् ठुलो हुन्छ किनभने मेरोको मन चाहिँ बोधिचित्त भयो होइन यो गरेर बुद्ध हामी बुद्ध शक्यमुनिले बोधिचित्त चाहिँ एकदम मूल कुरा ठुलो कुरा हो कति तपस्या गयो भने बोधिचित्तलाई हेर्नुपर्छ हामी जस्तै म भयो तपस्यामा बस्यो कति बस्यो भने मेरो बोधिचित्त चाहिँ शुद्ध छ कि आत्मग्रह सङ्केत छ शुद्ध छ भने मेरो तपस्या राम्रो भयो मेरोको बोधिचित्त चाहिँ आत्मग्रह सङ्केत मिलेछ भने शुद्ध भएन यसो गरे भित्र गरेर अनि मेरोको तपस्या चाहिँ सफा छ कि छैन भने आम्नुले अनुभव हुनुसक्छ धर्म भनेको चाहिँ विश्वास मात्रै होइन धर्म भनेको चाहिँ अनुभव चाहिन्छ नि हामीले जस्तै हामीले हामी अनुहार हामीले अनुहार कस्तो देख्छ होइन हाम्रोको शरीर पनि कस्तो छ भने अनुभव हुनसक्छ मनको पनि हामीले हिँड्नुपर्छ हामीले पनि थाहा हुनुपर्छ बुझ्नुपर्छ धर्म भने यही हो धर्म भने एकदम फरक के पनि छैन धर्म भनेको चाहिँ मन सफा कस्तो बस्ने मनको स्वभाव चाहिँ कस्तो हो मन र मनको स्वभाव चाहिँ कस्तो हो भनेर थाहा हुनुले धर्म भन्छ होइन तपाईँहरूको धेरै समय त हुँदैन कति समय नपाए बिहान उठ्नेमा बोधिचित्त चाहिँ मनमा सोध्नुपर्छ बोधिचित्त कसो सोध्नुपर्छ भने मुखबाट मन्त्र परेको जस्तै पर्ने मनबाट तपाईँले मुखले बोलेको जस्तै विचार गर्ने अनि मनबाट विचार गरिसकेपछि मन अन्त हामी मुटुबाट अनि अनुभव अनुभव हुनुको लागि कोसिस गर्ने मुटु र मन र तपाईँको मुखबाट पर्ने चाहिँ मिल्यो भने अनि बोधिचित्त ज्ञान चाहिँ प्राप्त गर्छ पहिला सुरु चाहिँ मुखबाट सुरु गर्ने मुखबाट सुरु गरिसकेपछि मन पहिले सहयोग गर्ने मनबाट सहयोग आएपछि अनि मुटुभित्र अनुभव हुने होइन अनि मुखबाट कसो बोल्नुपर्छ भने प्राणी सबै दुःख र दुःखको कारणबाट छुटेर पहिला दोस्रो चाहिँ बुद्धको ज्ञान मेरो सबै हामी सबैको मनको स्वभाव बुद्धको ज्ञान प्राप्त गर्नको लागि आज पूजा गर्छु आज खाना पकाउँछु होइन आज दीप चढाउँछु आज धूप चढाउँछु आज श्रीमान लागि चिया बनाउँछु होइन काम दाम के गरे भने बोधचित्तबाट सुरु गर्नुभयो भने काम दाम साम के गरे भने सफा शुद्ध हुन्छ नराम्रो कर्म गरे भने बोधचित्तको प्रसादले नराम्रो कर्म भने फल चाहिँ ठुलो पाउँदैन हामीले बोधचित्तबाट कामको कर्म नराम्रो कर्म पनि शुद्ध हुन्छ सफा हुन्छ बोधचित्त चाहिँ धेरै ठुलो कुरा हो अनि सजिलो सजिलो हो कि होइन पैसा पनि चाहिँदैन फ्री हो फ्री होइन चिया खानेको फ्री होइन भात खानेले फ्री होइन सुन्नेमा फ्री होइन धारमा चाहिँ फ्री हो तपाईँ विचार गर्दा हामी मन विचार गर्छ नि 5 मिनट विचार गर्दा मन पनि सफा हुन्छ शरीर पनि सफा हुन्छ जीवन पनि शरीर सफा हुन्छ यो सफा हुनेले फ्री छ के कुनै दमसम लाग्दैन विचारको विचार मात्रै गर्ने हो हामी यो आउँदैन होइन अनि पूजा गरेको फाइदा हुन्छ कि भनेर बाहिरले हेरेर बस्छ बुद्धले के भन्छ पूजा पनि गर मन पनि ठिकाना राख दुइटै गर होइन यो गरेर तपाईँहरूले बिहान
प्राणी सबे दुखा रा दुखा दुखा को कारण छुट्टेरा बुद्ध को ज्ञान हमी सब को मन को स्वभाव बुद्ध को ज्ञान प्राप्त करने को लगी म पूजा गर्छु हैन तपाईहरु यस्तो बसेको छ हामीले भ्या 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 पा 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 गर्ने हैन तपाईहरु सबै के गरे होला के परे होला झुम झुम टाङ टाङ वाउ गर्छ के हो भनेर तपाईहरु पनि थाहा नभए चिने मान्छेहरुले थाहा छ होला नयाँ मान्छेले त थाहा छैन के हुन्छ के गर्छ आयो पूजा गर्यो गयो यस्तो भन्छ हामी धेरै चोटि चाहिँ पूजा के गर्यो खोइ किन गरेको खोइ लामा आयो पूजा गर्यो खायो गयो यस्तो भएन होइन यस्तो भएन अलि विचार गर्नुपर्छ ल अनि मुखबाट यसो बोल्ने प्राणी सबैको दुःख र दुःखको कारण छुटिएर बुद्धको ज्ञान हामी सबै मनको स्वभाव बुद्धको ज्ञान प्राप्त गर्नेको लागि प्राणी सबै दुःख र दुःखको कारण छुटिएर बुद्धको ज्ञान भनेको चाहिँ हामी सबै मनको स्वभाव बुद्धको ज्ञान प्राप्त गर्नेको लागि भनेर यो मुखबाट बोलेर मन पनि बिस्तारै बिस्तारै यो सङ्केत सङ्केत झन् भयो भने तपाईँको मुटुबाट अनुभव बिस्तारै बिस्तारै आउँछ यो सबभन्दा ठुलो मूल कुरा चाहिँ यो हो यो भयो भने धेरै धेरै गर्नु पर्दैन योबाट जप गरे भने बुद्धको ज्ञान प्राप्त गर्नेको लागि बुझ्यो बोल्नेले सजिलो गर्नेले अप्ठ्यारो छ होइन यो डे नम्बर नम्बर दोस्रो लास्ट चाहिँ तपाईँहरू पूजा पाठ गर्छ नि हो कि होइन बिहान अलि सफा गर्ने धुप चढाउने दीप चढाउने जप गर्ने होइन यसो गर्छ गरिसकेपछि चाहिँ जप भने के हो जप मन्त्र जप भनेको चाहिँ अर्थ चाहिँ यो हो ओ गुरु पद्मा सम्भव यता आउनु प्रसाद दिनु भनेको ओ माउ बजर गुरु पद्मा सिद्धि हुँ भन्छ नि अर्थ के हो भने ओ महागुरु पद्मा सम्भव मैले यहाँ प्रसाद दिनु भनेको होइन जप गरेर प्रसाद दिनु प्रसाद दिनु प्रसाद करायो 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 एक हजार चोटि करायो महान गुरु चाहिँ आउनुभयो अगाडि होइन हामीले देखिसकेन देखे नसके भने विश्वास छ भने हो गुरु अगाडि छ भन्ने विश्वास लागेछ कि अनि कस्तोरी सिद्धि लिने कस्तोरी अभिषेक लिने जसै भने झिपै जसले म आऊ आऊ भने आएँ नि होइन म आएँ त होइन म त विचार गरेर प्रसाद ल्यायो होइन गुरु पदमा सम्भव तपाईँ अगाडि आयो आउनुभयो आउनु भएर ल मेरो भक्ति गर्ने मेरो छोरी होइन भक्ति गर्ने मेरो छोरा ल प्रसाद दिन्छु ल के चाहिन्छ भने हात यसो उठाउने हामीले दिनु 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 गरेर बस्यो गुरुले ल के लिने भने आयो भने दिनु दिनु गरेर मात्रै बस्यो दिने लिने चाहिँ आएन हो कि होइन भन्दा हो आज चाहिँ म मूल कुरा चाहिँ कस्तोरी अभिषेक कस्तोरी सिद्धि कस्तोरी प्रसाद कस्तोरी ज्ञान लिनुपर्छ भने महागुरु पदमा पहिला मूल कुरा हामी सबैको मनको स्वभाव हामी सबै है केटी केटा के छैन फरक छैन नरकमा बसेको के भन्छ प्राणी र सुखवतीमा बस्नेको प्राणीको मनको स्वभाव यो जे हो बुद्धिज्ञान मान चाहिँ फरक छ ऊ चाहिँ क्रोधी भएर नरकमा गयो अर्को चाहिँ महाकरुणा भएर सुखावासीमा पुग्यो मानले फरक गरिदियो स्वभावले फरक गरेको होइन बुझ्यो मानको स्वभाव सबै बुद्ध हो बुद्ध हो यो हो कि होइन प्रश्न उठाउनु पर्दैन हो हो बुद्धले बनाएको होइन हामीले बनाएको होइन के हो
यो पहिला दिगिने हामीको मनको स्वभाव चाहिँ बुदै हो किन हामी दुःख भयो भने मनले मनको स्वभाव देखेन मनले मनले बनाएको मात्रै पछि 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 गएर त्यही दुःख भएको ऊ चाहिँ मैले दुःख दियो गरेर रुयो अनि मनले बनायो मनले बनायो गयो संसार भनेको यसो मन यसो गएको हो मनको स्वभाव चाहिँ सफा शुद्ध पहिलादेखि नै ज्ञानी पहिलादेखि नै बुद्धको ज्ञान पहिलादेखि नै सफा पहिलादेखि नै होइन पहिलादेखि नै भने पहिला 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 कहिले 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 है सफा शुद्ध शुद्ध है नभए महागुरु आउनुभयो अगाडि गुरु पद्मा सम्भव होइन गुरु चाहिँ गुरु मात्र होइन तपाईँ तारा पूजा गर्नुभयो भने लोकेश्वर पूजा गर्ने हो न अमिताभ पूजा गणेशको पूजा गरे हो न लक्ष्मीको पूजा गरे के पूजा गरे भने देवता होस् देवी होस् बुद्ध होस् गुरु होस् होइन जम्बला होस् यो सबै बुद्धको सबै चाहिँ ज्ञान चाहिँ बुद्धको ज्ञान चाहिँ एउटै हो फरक होइन रूप चाहिँ मात्रै फरक देखाएको मात्रै हो मन बुद्धको स्वभाव बुद्धको ज्ञान सबै एउटै हो भनेर विचार गरेर लोकेश्वर सम्झे पनि लोकेश्वर मात्रै होइन लोकेश्वर पनि तपाईँ हो बुद्ध पनि तपाईँ हो गुरु पनि तपाईँ हो महाकाला पनि तपाईँ हो तिन समयको बुद्ध पहिलाको बुद्ध अहिलेको बुद्ध पछिको बुद्ध सबै तपाईँ हो तारा देवी पनि तिमी हो तब सबै तपाईँको एक रूपमा लोकेश्वरको रूपमा सबै बसेको छ भने तपाईँले यस्तो भक्ति छ भने एक पूजाले एक जापले सबै बुद्धको प्रसाद सबै बुद्धको ज्ञान सबै बुद्धको महाकरुणा सबै बुद्धको सिद्धि तपाईँले पाउन सक्छ हामी कस्तो गर्छ आसो लक्ष्मीको पूजा बुद्धको पूजा होइन भोलि बुद्धको पूजा लक्ष्मी पूजा होइन यस्तो फरक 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 गरिदियो प्रसाद चाहिँ लक्ष्मी आयो लक्ष्मी पूजा अलि लक्ष्मीको स्थिति अलि पायो बुद्ध भोलि बोलाउने हामी मान्छेको बोलाएको जस्तै गर्छ हो कि होइन विचार आज बा बोलाउँछु भोलि चाहिँ आमा बोलाउँछु पछि चाहिँ दिदी बोलाउँछु यस्तो मान्छे भेटेको जस्तै मनले यो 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 भन्ने आत्मग्रह छ नि आत्मग्रह भनेको चाहिँ तिमीको आत्मा कुरा तिमी मेरो आत्मा भने अनि यसो छैन बुद्ध भएको चाहिँ आत्मा न आत्मग्रह नभएले बुद्ध हो बुझ्यो अनि बुद्ध सबैको ज्ञान चाहिँ एउटै हो यो भएर तपाईँ महान गुरुको जप गर्ने हो भने बुद्ध सबैको जप गरेको एउटै हो बुझ्यो अनि कस्तो रेसिपी लिने यो कुरा आयो है मूल कुरा आज पहिला चाहिँ प्राणी सबैको दुःख र दुःखको कारण छुटेर बुद्धको ज्ञान हामी सबैको स्वभाव बुद्धको ज्ञान चाहिँ प्राप्त गर्नेको लागि मुखबाट बोल्ने मनबाट विचार गर्ने अनि मुटुबाट बिस्तारै बिस्तारै विकास बिस्तारै बिस्तारै परिवर्तन हुन्छ परिवर्तन भएपछि अनि तपाईँको यसको बोधचित्तको ज्ञानबाट यस्तो हेर्नुभयो भने तल बस्नेको मान्छे माग्ने मान्छे हुन्छ नि त माग्ने मान्छे जस्तो गरे हुन्छ नि तपाईँको दृष्टिले बुद्धि बोधिचित्तको दृष्टिले हेऱ्यो भने उसको स्वभाव देख्छ उसको स्वभाव के हो बुद्ध हो बुद्ध देख्छ तिमी अङ्गले के देख्छ आत्मग्रह भएको मान्छे एउटाले पैसा दिनु दिनु भने देख्छ बोधिचित्तको दृष्टिले देख्यो भने उसको मनको बुद्ध चाहिँ स्वभाव बुद्ध चाहिँ तपाईँले देख्छ देखिसकेपछि तपाईँले पाँच रुपियाँ दियो भने मान्छेले पाँच रुपियाँ दिएको होइन बुद्धको स्वभाव भएको योले चराएको हो बुझ्यो है यो बिस्तारै बिस्तारै आउँछ तपाईँले विचार गर्नुपर्छ हामीको बानी छैन हामीले बानी के छ मनको स्वभाव बुद्धको ज्ञान देख्नेको बानी छैन मनको आत्मग्रह भएको मनको
बानी को अंक से डिस्ट्रिक हमी बानी हो यो नंबर वन नंबर दुई गुरु पद्मसम आने भाई ल अगड़ी आयो यो ल मेरे छोरी के चाहिए सीधी दिन सीधी दिन गुरु ल यहाँ सर लिन के चाहिए दिन दिन कर बस्यो लिन आएन हो महान गुरु यो लिख पैला पहिला कुरा ओ महागुरु म खुसी भयो भने तपाईं दुःख भयो भने तपाईं म नरकमा पुगे भने तपाईं म सुखवादीमा पुगे भने तपाईं है म परिवार सबैले दया माया दिए भने तपाईं परिवार सबै एकचोटि भएर म निकाले भने तपाईं हैन दुःख सुख खानपान राम्रो नराम्रो सुख दुःख राम्रो नराम्रो के भयो भने जीवनमा मेरो के छैन गुरु पद्म सम्भव तपाईँ हो पहिलो कुरा दोस्रो कुरा महा गुरु पद्म सम्भव आशीर्वाद दिनुहोस् भइसक्यो अरे गुरुको यहाँबाट है यहाँबाट सेतो रोशनी आयो आयो भनेर सोध्नुपर्छ विदेश जसरी होइन साँच्ची आउँछ भन्ने कुरा सोध्छ हेत्र यस्तो कुरा भने सोध्ने हो नि आयो भने त आउँछ आयो होला भने आयो होला नेपालीमा यस्तो धेरै छ होला हुन्छ कि भोलि गर्छु पर्सि गर्छु यस्तो हुँदैन आयो भन्ने विचार गर्नु पर्छ आयो रोशनी आयो आएर मेरो यहाँमा गयो होइन यो गएपछि मेरो शरीरको नराम्रो कर्मको भएको सबै बाधाहरू सबै सफा भयो गुरु रिम्पोछेको प्रसाद गुरु रिम्पोछेको काया कायाको काया भने शरीर काया बाजराको प्रसाद पायो भनेर यहाँ सेतो भयो है प्रसाद पायो सिद्धि प्राप्त गर्यो शरीरको यहाँबाट रातो रातो रोशनी गुरुबाट आयो होइन मेरो यहाँ गयो मेरो को मुखबाट बोलेको नराम्रो कानमा बाधाहरू सबै सफा भयो गुरुको वाक्का बाजराको वाक्का बाजर भन्छ नि वाक्का बाजराको प्रसाद सिद्धि प्राप्त गर्यो गऱ्यो भनेर गऱ्यो भने पायो गर्ने पायो भने नेपाली भन्छ पायो भने पायो होला यसो भन्छ होला कहाँ भने होला छोड्दिने अहिले यहाँ सिद्धि प्रयोग गर्ने होला हुँदैन पायो भनेर बस्नुपर्छ पायो हो यसो भन्नुपर्छ हो पायो भने पायो होला पाल्यो पायो होला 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 भने कहिले कहिले गर्ने अहिले पनि आउँदैन पायो भन्नुपर्छ नभए त्यस्तो यहाँबाट मुटुबाट निलो निलो रोशनी गुरुबाट आयो यहाँ भयो यहाँ भइसकेपछि चाहिँ मेरो को मनले मान हो यो मन मनले सोच नराम्रो कर्म बाधा सबै सफा भयो गुरुको ज्ञान गुरुको मनको बाजेर चाहिँ चित्त चित्त गुरु चित्तको बाजेर चाहिँ सिद्धि प्रसाद मन पायो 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 यहाँबाट हरियो हरियो रोशनी आएर गुरुबाट आएर मेरोको यहाँ गयो किन हामी सानो बज आमाको पेटमा पहिला दिन बस्छ नि पहिला दिन हात हात खुट्टा टक्क के पनि हुँदैन पहिला के हुन्छ नाइटोको चाल खाँसेरो नासा नाइटोको नासा चाहिँ पहिला आउँछ यहाँबाट सुरु गरेर अनि बिस्तारै यस्तो गोलो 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 हुन्छ अनि चार हप्ता हो कि पाँच हप्ता हो कि यस्तो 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 सेप के भन्छ हामी चन्द्रमा जस्तै हुन्छ अनि बिस्तारै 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 अनि बेकोते बेकोते छ नि बेकोते बेको जस्तै हात खुट्टा अलि आउँछ अनि बिस्तारै बिस्तारै मुख माग नाक आग सबै आउँछ अनि सात महिना भएर अलि फुलेर आउँछ अनि यस्तो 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 बक्सिङ गर्छ अनि नौ वर्ष नौ महिनापछि अनि भएर काराएर आउँछ होइन
हो यो सर यो नाइटो चाहिँ सबभन्दा ठुलो मान्छ हामीले भएर अनि गुरुकोबाट भारी यो रोशनी आएर यस्तो गरे यहाँ गयो यहाँको हामीको मानको स्वभाव मानको स्वभाव नदेखेर अहिले त यस्तो भइसकेको छ मानको मानको स्वभाव ज्ञान बुद्धको ज्ञान चाहिँ दिग्नको लागि हो आशीर्वाद दिनुहोस् मानको स्वभाव बुद्धको ज्ञानले तपस्या गर्नुको लागि ओ प्रसाद दिनुहोस् सिद्धि दिनुहोस् भनेर यहाँ हरियो रोशनी आएर यहाँको मानको स्वभावले नदिग्नेको अज्ञान बाधाहरू सबै सफा भयो भनेर अनि यसो गरे यो चाहिँ सिद्धि लिनु चाहिँ यो हो ओमा भजन गुरु ब्रह्मा सिद्धौँ ओमा भजन गुरु ब्रह्मा सिद्धौँ भने ओमा गुरु आउनु सिद्धि दिनु अनि करायो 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 कराइसकेपछि चाहिँ बुद्ध महान गुरु आउनुभयो आउनु भइसक्यो गुरु खुसी भए भए पनि तपाईँ हो दुःख भए पनि तपाईँ हो भनेर अनि यहाँबाट सिद्धो रोशनी आयो यहाँ गयो रातो रोशनी यहाँ आयो यहाँ गयो निलो रोशनी यता आयो यता गयो हरियो हरियो रोशनी आयो यता गयो सफा भयो काया बाजरा वक्का बाजरा चित्त बाजरा ज्ञान बाजरा चार बाजराको प्रसाद पायो होइन योले हामीले चार अभिषेक भन्छ अभिषेक यो बाजरानको तन्त्रमा सबभन्दा ठुलो मानिन्छ यही हो तपाईँ यो चाहिँ अभिषेक चाहिँ गुरुबाट लिनुहुन्छ बुद्धबाट लिनुहुन्छ तारा देवीबाट लिनुहुन्छ होइन लिइसकेपछि चाहिँ गुरु अगाडि छ नि कहाँ जान्छ पहिला चाहिँ गुरु आउनुभयो दुःख सुख के भयो तपाईँ हो भले सक्यो अनि अभिषेक लिइसक्यो है नम्बर तेस्रो चाहिँ गुरु चाहिँ कहाँ जान्छ हामीले भन्छ गुरु चाहिँ उता आउनुको सुखावतीमा जान्छ कि भन्ने सोच होइन गुरु चाहिँ आएर यसो आएर सिते गए पनि हुन्छ यहाँ यहाँबाट भित्र गए पनि हुन्छ दुइटै के हुन्छ बिस्तारै यस्तो गएर गुरु चाहिँ महान गुरु पदमा सम्भव यता भित्र जानु भएर हाम्रो मान मानको स्वभाव ज्ञानमा गुरु पदमा सम्भव बस्नु भएर मेरो मानको स्वभाव र बुद्ध महान गुरु पदमा सम्भवको ज्ञान चाहिँ एउटै भयो एक भयो यो एउटै एक चाहिँ पहिलादेखि नै एउटै हो अहिले फरक देखेर मात्र हो अहिले फरक छैन एउटै भयो भनेर एउटा भयो भने बस्नुपर्छ बिर गएर यहाँ बस्यो यहाँ लाग्छ लाग्छ यहाँ यहाँ रोक्यो भने हुँदैन भित्र आयो गएर मनको स्वभावमा बस्नुभयो अनि पूजापाठ तपस्या ध्यान यहाँबाट ध्यान गर्ने हामी समाधि बस्छ नि विपश्यनाको समाधि होस् वज्रयानको समाधि होस् महाकारुणीको समाधि होस् जप गरेर समाधि होस् के समाधि गरे भने यहाँबाट सुरु गरेर समाधि बस्ने बुझेँ है दुई मात्रै छ पहिला चाहिँ मन मनको सोच विचार सानो करुणाबाट सुरु गरेर बोधिचित्त बोधिचित्त सफा छ कि छैन हेरेर मुखबाट बोल्नु पर्ने पहिला मनले विचार गर्ने अनुभव मनको मुटु भित्रको अनुभव हुने पहिला कस सुरु गर्ने प्राणी सबैको दुःख र दुःखको कारण छुटिएर बुद्धको ज्ञान हामी सबैको मनको शुभ बुद्धको ज्ञान प्राप्त गर्नको लागि पहिला यो मन्त्र दशै पढ्नु पर्ने पहिला नभए दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ गुरुबाट अभिषेक सिद्धि प्रसाद कसो लिनु पर्छ भने गुरुको जप गर्ने जप गराइसकेपछि गुरु पदमा सम्भव चाहिँ बुद्ध सबै चाहिँ तपाईँ हो गुरु सबै तपाईँ हो भनेर सोचिसकेपछि चाहिँ गुरु खुसी भए पनि तपाईँ दुःख भए पनि तपाईँ सुख भए पनि यसो भनी भइसकेपछि गुरु यताबाट सेतो रोशनी यताबाट रातो रोशनी यताबाट मुटुबाट निलो रोशनी नेटोबाट हरियो रोशनी यसले
काया वज्र वक्क वज्र चित्त वज्र ज्ञान वज्र ज्ञान वज्र भनेर चार वज्र अभिषेक लिएसके लिएसकेपछि चाहिँ गुरुजी बिस्तारै गएर यहाँ सुरु भएर गुरु होस् अमिताभ होस् लोकेश्वर होस् लक्ष्मी होस् हो तारा देवी होस् के फरक पर्दैन यो यो आएर मेरो मुटुमा मेरो मनको शुभमा बस्नुभयो पहिलादेखि नै छ अहिले फरक छैन भनेर अनि यस्तो गरेर अलि बस्नुपर्छ हो यहाँबाट सुरु गर्ने ल अनि आज त यहाँ मात्रै हो अलि अलि यसो गर्ने पूजा गर्ने यस्तो अलि यस्तो पूजा गर्ने यस्तो छ भने पहिलादेखि नै तिनै मान्छे चाहिँ तपाईँहरू पूजा धेरै गर्छ अलि धेरैचोटि गर्ने भने मेरो अङ्क कहाँ हेरेको सबै गुरु हो कानले सुने सबै गुरुको मन्त्र हो मनमा तन मन अनुभव के भए पनि गुरुको ज्ञान हो भनेर विचार गर्ने सबभन्दा ठुलो हो यो चाहिँ पछि ल पहिला तपाईँहरू सुरु सुरुमा यो मन्त्र गर्ने होइन अलि यो गुरुको गुरु योगका गुरु योग धेरै धेरै गरिसकेपछि चाहिँ अनि मेरो कहाँ हेऱ्यो भने गुरु हो मेरो कहाँ सु के सुन्यो भने गुरुको मन्त्र हो मेरो मन तन मन के मनमा सोच आयो भने गुरु हो भने विचार गरेर भन्नु बस्नुपर्छ अनि बिस्तारै बिस्तारै राम्रो हुन्छ ल एक दिनमा त राम्रो हुँदैन किन हामी बानी धेरै छ होइन बिस्तारै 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 राम्रो हुँदै जान्छ अनि एकचोटि म उदाहरण भन्छु हामीको शरीरमा हामीको कर्मको संसारा हो कर्म भएर हाम्रो दुःख सुख सबै चाहिँ कर्मको फल र इङ्ग्लिसले कन्डिसन भन्छ नेपालीले के भन्छ सम्झो अवस्था सम्झो सम्झो अवस्था हाम्रो कर्मको फल छ नि खुसी दुःख सुख दुःख सबै चाहिँ कर्म र अवस्था सम्झो दुई किसिमको छ कसो थाहा छ भन्दा कसो थाहा छ भने मैले एकचोटि कथा जस्तै कथा हो नि कथा कथा जस्तै गरेर उदाहरण भन्छु ल एकचोटि मेरो चेला थियो चेला दुःख छ धेरै कति व्यवहार गरे पनि नआउने मन खुसी खुसी नआउने परिवार सबै झगडा गर्ने छ अनि कसले भन्छ के हुँदा भन्छ मैले त्यही मैले यस्तो विचार गरेँ ल पूजा अलिक गरिदेऊ न भने अनि पूजा गऱ्यो पूजा गरिसकेपछि चाहिँ सबै परिवर्तन भएर राम्रो भयो अनि उसले गुरु गुरु के होला भन्ने सोच्यो मैले यो चाहिँ तिमीको कर्मको फल चाहिँ होइन संयोग अवस्था संयोग अवस्थाबाट तिमीहरू अहिले झगडा भएको व्यापार नभएको नराम्रो भएको चाहिँ कर्मको फल नभएर पूजाको पुण्यले तिमीले धेरै सफा भयो अर्को चेला एउटा आयो यो जस्तै दुःख छ पूजा धेरै गऱ्यो परिवर्तन ठुलो भएन अलि मात्रै भयो अनि दुःख सुरु भयो अनि उसले मलाई कुरा सोध्यो गुरु किन यस्तो हो ऊ चाहिँ मेरो साथी त पूजाले एकदम पुण्यले फल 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 सबै खायो उसले हामीले म त पूजा डबलचोटि गरेँ त फल पाएन भन्छ अनि मैले तिमीको दुःख चाहिँ संयोग बाट होइन कर्मको फलबाट भएर कर्मको फल अलिक खानुपर्छ योले पूजाको पुण्यले कर्मको फल खटाउनेले अलिक गाह्रो छ अनि यही फरक छ भनेको त्यो तपाईँहरू किन म भन्न लाग्यो भने कहिलेकाहीँ तपाईँको जीवनमा दुःख भयो भने हामी पूजा गर्छ कहिलेकाहीँ निको हुने कहिलेकाहीँ नानीको हुने हुनसक्छ भयो भन्दा कर्मको फल हो कि सम्झौको फल हो हामीले थाहा हुँदैन छुन्नु सक्दैन यो छुट्याउने चाहिँ पूजा गरिसकेपछि हामी थाहा हुन्छ यो तपाईँले जस्तै के भन्छ ज्ञान हो ज्ञान यो सबै ज्ञान हो धर्मको ज्ञान त तपाईँसँगको ज्ञान त होइन अहिले यो थाहा भयो भने अनि तपाईँले थाहा हुन्छ राम्रो हो फाइदा हुन्छ पहिला कुरा दोस्रो कुरा चाहिँ के छ भने दुःख छ कर्मको फलले दुःख भयो भने के सक्छ भने सकपाल हाँसर्यो क्षमा याजनले धेरै फरक छ क्षमा याजन हुन्छ नि क्षमा याजनले धेरै फल ठुलो हुन्छ
बुद्धा होस, गुरु रिम्पोचे होस, बाजा सातवा होस, अमिताभा होस, लोकेश्वर होस, क्षमा माग्ने छ नि, क्षमा माग्ने त ठुलो कुरा हुन्छ। ल यो तपाईँहरू यस्तो विचार गर्नुहोस्, सबभन्दा ठुलो चाहिँ धर्म धेरै धेरै त छैन। पहिलो कुरा मन सफा, सोच बुद्धि चित्त सुरु चाहिँ सानो कारणबाट सुरु गर्ने, ठुलो कारण त हुँदैन, सानो कारण। नभए दोस्रो कस्तो रे अभिषेक लिने, यहाँबाट के रोज्ने, यहाँबाट हो काया हो चार बाचेर होइन। अनि अलि ज्ञान धेरै चाहिन्छ भने निर्माणकाय बुद्ध, सम्भुक्पकाय बुद्ध, धर्मकाय बुद्ध, स्वभाविकाय बुद्ध, चार बुद्ध चार काया हो हामी अभिषेक लिनेमा। अभिषेक लिने मात्रै होइन, चार बुद्धको सिद्धि चाहिँ हामी मनको स्वभावमा छ, यो स्वभाव चाहिँ बाहिर निकाल्नुको लागि यस्तो अभिषेक लिन्छ। यो एकदम ठुलो कुरा हो ल, हामी सानो उमेरमा ठुलो उमेरमा फरक छैन, विश्वास कसले गर्छ कसले गर्छ यसले पाउँछ फल चाहिँ, बुरा हो कि बुरी हो फाइदा छैन। आजकल त बुरी राम्रो छ, बुरा त धर्म गर्दैन, बुरी झन् धेरै राम्रो धर्म गर्छ आजकल पनि होइन। केटीहरूले भक्ति धेरै गर्छ, केटाहरूले मनले सोचेर घुमेर बस्छ होइन। यो भएर म चाहिँ मेरो मन चाहिँ ठिकानाको राख्नेले धेरै मन चाहिँ केटाको मनमा नगएर भक्तिमा धेरैचोटि म कोसिस गर्दैछु कि। यो भएर तपाईँहरू केटा धेरै छ यता आज, मैले म केटा भएर तपाईँले केटाहरूले भन्छु, दिमागमा नबस्नु, न दिमागमा यस्तो गरेर घुमेर नबस्नु, मनमा गरेर भक्तिमा जानु आलो अलिअलि होइन। केटाले भनेको केटाहरू त भक्ति धेरै छ, मन अलिअलि धेरै जस्तो गर्दैन, भक्तिमा गएर फल ठुलो आउँछ। केटाहरू त फल फल्नुले धेरै गाह्रो छ। हाम्रो ठुलो गुरु गुरुपदमा सम्भव सबभन्दा ठुलोको चेला चाहिँ केटी हो, गुरुआमा, उसको नाम चाहिँ ऋषि सोजर भन्छ। सबभन्दा ठुलो नम्बर वान चेला महान गुरुले भन्नुभयो, मेरो सबभन्दा राम्रो तपस्या गरेको चेला चाहिँ यो हो भन्नुभएछ। कसले भने यो चेलाले नम्बर हुनु नम्बर वान हुनु सक्दैन, यही हो भन्नुभयो। अनि नेवारमा पनि चेला छ, तपाईँहरू थाहा छ कि छैन, थाहा छ, गुरु आमा नाम चाहिँ शक्य देवी भन्छ, शक्य देवी। पहिला पनि धेरैचोटि भन्यो शक्य देवी, नेवारको गुरुआमा हो शक्य देवी। इन्डियाको गुरुआमा चाहिँ मन्दारवा, तिब्बतको गुरुआमा चाहिँ ऋषि सोजर होइन, भुटानको गुरु चाहिँ गुरुआमा चाहिँ मनमु ट्रेसी छिन्डिन। चार गुरुआमा छ हाम्रो ठुलो हामी गुरुपदमा सम्भवले। अनि तिब्बतको गुरुआमा यता आउनुभयो, नेवारको गुरुआमा चाहिँ फर्पिङमा बसेछ भन्छ कथामा। अनि तिब्बत गुरुआमा उता भेटेर भेटेछ, कुरा गरेछ, हाम्रो गुरुबाट के आयो कसो कसो कुरा भने गरेछ भने हामी लेखेको छ। ल आज यो मात्रै हो।